पोस्ट गर्न चाहन्छु र आशा गर्दछु यो अभियानलाई निरन्तरता दिनुभयो भने नेमापति हो भन्नुस्। विश्वासको मत लिने समयमा गृहमन्त्रीका हैसियतले बोलाइएको कि राज्यसभाको नेताको हैसियतले कुनै एउटा भाषण राज्यसभाको नेताको हैसियतमा हो कि गृहमन्त्रीको हैसियतमा हो त्यो जानकारी पाउँछ म भए धन्यवाद। माननीय बस्नुस्। हस् धन्यवाद। माननीय रबि लामिछानेलाई उपप्रधानमन्त्री तथा गृहमन्त्री र राष्ट्रपतिको नेताको हैसियतले यहाँ समय नदिएको हुनाले म चुप लागेर बसेको। न मैले जहिले पनि म टाइम काट्ने मान्छे हुँ र माननीय ज्यूलाई पनि संक्षिप्तमा आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म 1 मिनेटमा सिद्ध्याउँछु। त्यो 1 मिनेट मलाई दिनुभयो भने म यो ठाउँ खाली गरिदिन्छु। मान्यज्यू, सरकार बन्न पाएको छैन त्यताबाट सुरु गर्न थालिसक्नुभयो। वाह, मर्निङ सोज द डे। तपाईहरुको बिहानीको लागि शुभकामना। स्पोन्सर बाइ समर्पण पुस्तक पसल हसनपुर धनगढी। सम्पूर्ण अनलाइन फर्म भरिने धनगढीको सबैभन्दा विश्वसनीय स्थान चुवाई पुस्तक पसल एलेन चोक धनगढी। विगत 3 दशकदेखि सेवा दिँदै आएको सबै तहका पाठ्य पुस्तक, गाइड र गेस्ट पेपर पाइने स्थान दाहाल पुस्तक पसल बैयाबेडी धनगढी। बोर्डिङ तथा सरकारी विद्यालयका पाठ्य पुस्तकको थोक तथा खुद्रा विक्रेता लक्ष्मी एडभर्टाइजिङ एन्ड फ्लेक्स प्रिन्ट एलेन चोक धनगढी। सहमतिको कुरा यो सदनमा असाध्यै चल्यो, बडो जोडसँग सहमतिको कुरा चल्यो। त्यसकारण हामीले सहमति गरेका हौं, उस कारणले हामीले सहमति गरेका हौं, हामीले यो कारणले सहमति गर्नु परेको भन्ने कुरा सुनियो। तर दुःखका साथ भन्नुपर्छ, नेपाली जनताले मत दिएर पठाउनु भएका माननीय ज्यूहरु यही हुनुहुन्छ। अधिकांश त के सायद 1-2 जना भन्दा बाहेक कसैलाई पनि आफूले हो भनेर समर्थन गरिएको त्यो सहमति बारेमा अलिकति पनि जानकारी छैन। बिना जानकारीको यो सहमति न राष्ट्रलाई थाहा छ, न सहमति गर्ने दलका सांसदहरुलाई थाहा छ, न नेताहरुलाई थाहा छ। यो के सहमति होला? अनि यो कस्तो सहमति होला सभामुख महोदय, जसलाई मध्यरातमा कुनै एउटा व्यापारीको घरमा बसेर गर्नुपर्ने अनि त्यसलाई राष्ट्रिय सहमतिको नाम दिनुपर्ने? राष्ट्र, राष्ट्रिय जस्ता गहन शब्दहरु, यसको परिभाषा कुनै एउटा व्यापारीको घरमा आजसम्म देशलाई, जनतालाई, आफ्ना दलका नेता कसैलाई थाहा नदिइकन गरिएको सहमतिलाई राष्ट्रिय भनेर लेपन लगाउँदा यो मानमर्दन भएको छ। राष्ट्रियता शब्दको, राष्ट्रिय शब्दको मानमर्दन भएको छ सभामुख महोदय। यो सहमति हुन सक्ला तर यो राष्ट्रिय सहमति होइन, कदापि होइन। राष्ट्रिय सहमति गर्नका लागि कसैले पनि, न हामीले, न उहाँहरूले, न कसैले पनि रातको अँध्यारोमा गर्नै पर्दैन। बरु हामीलाई आशंका छ एकाएक सहमतिमा पुग्नुपर्ने अवस्था कसरी पुग्यो? हामीलाई आशंका छ एकाएक रातारात संविधानको चिन्ता, व्यवस्थाको चिन्ता कसरी भयो? जब अनुसन्धानको सुई कसैको घरको ढोकामा ढकढकाउन पुग्यो त्यतिखेर तपाईहरुलाई संविधानको याद आयो? संविधानमा धेरै प्रश्नहरु छन्, संविधानलाई सुधार गर्नुपर्ने धेरै कुराहरु छन्। हो, संविधान चलाउनै नहुने दस्तावेज होइन, बेला बेलामा त्यसलाई परिमार्जन गर्नुपर्छ, त्यो बेला बेलामा त्यसलाई हेर्नुपर्छ, सच्याउनु पनि पर्छ होला। तर कुन अवस्थामा? यो अवस्थामा, अहिलेको अवस्थामा देशमा कुन संकटकाल लागेको थियो सभामुख महोदय? देशमाथि कहीँबाट कतै हमला भएको थियो कि देशमाथि कुनै प्राकृतिक विपत्ति परेको थियो कि देशमा संविधान निर्माण गर्नुपर्ने थियो कि देशमा कुनै अन्य किसिमका विभिन्न चुनौतीहरुले सामना गर्नुपर्ने अवस्था आएको थियो? केही पनि आएको थिएन सभामुख महोदय। हामीले बुझ्दा, हामीले थाहा पाउँदा आएको भए त्यो के हो काहीँ कतै देख्न सुन्न नपाएपछि मलाई लाग्छ आएको थिएन। बस संविधान जोगाउने नाममा कसलाई जोगाउन खोजिएको त्यो सहमति पत्र आएपछि खुल्ला। तर आजको दिनमा संविधान जोगाउनका लागि यो सहमति भएको भन्ने कुरा कम्तीमा म, मेरो पार्टी र हामी यसलाई स्वीकार गर्न तयार छैनौं। त्यसैले र यो सँगसँगै मध्यरातमा जब सहमति भएको थाहा भयो त्यसपछि साथीहरुले सहमति के भएको भन्ने थाहा छैन। अब राति भएको सहमति भोलिपल्ट राति फेरि बैठक भएर सहमति तोडियो भन्ने हो कि के हो त्यो पनि टुङ्गो छैन। तर त्यसबीचमा खोइ राजीनामा दिएको, किन राजीनामा नदिएको, किन टाँसिएको, किन पद लोलुप भएको भन्ने आरोप रासोपालाई लाग्यो, हामीलाई लाग्यो। सम्माननीय सभामुख महोदय, देशमा बाढी पहिरो गइरहेको छ, जनता आपद विपदमा परेका छन्। बिहान उठ्दा मध्यरातमा दुई ठूला दलहरुले सहमति गरेको खबर आउँछ। के सहमति गर्यो? देशलाई, जनतालाई थाहा छैन। हिजोसम्म सबै ठिकै थियो भन्ने बुझिएको थियो। देशमा कुनै आपत अप्ठ्यारो त्यस्तो परिस्थिति परेको कहीँ कतै देख्दा पनि देखिदैन। तर त्यस्तो अवस्थामा मुलुकको जिम्मेवारी लिनुपर्ने अवस्थामा बसेको बेलामा सहमतिका बारेमा कुनै जानकारी प्राप्त नभएको अवस्थामा अन्योलका बीचमा के हामीले राजनीतिक इमान छोड्दै अब ओहो सहमति बिग्रिएछ, दुईटा ठुला दलले सहमति गरे अब तिनको सरकार बन्छ, के कतै कहीं मन्त्री पो पाइन्छ कि कुनै ठाउँ पाइन्छ कि भनेर भागेर दौडेर जाने हो कि यहीं बसेर जनता बचाउने काम गर्ने हो। अपरिपक्वताको ट्याग लागेका, केटाकेटीपना भएको ट्याग लागेका हामीलाई इतिहासले कसरी मूल्याङ्कन गर्छ थाहा छैन सभामुख महोदय। तर यो परिस्थितिमा देशमा विपद परेका बेला, देशमा प्राकृतिक विपत्ति परेका बेला कुनै जानकारी बगैर मध्यरातमा भएको सहमतिमा हतार गरेर राजीनामा दिएर जिम्मेवारीबाट भाग्नु भन्दा पनि अन्तिम समयसम्म आफूले राजनीतिक रूपमा गरेको प्रतिबद्धताको पक्षमा डटेर उभिने निर्णय राष्ट्रपाले गर्यो। त्यही निर्णय स्वरूप आज हामी उपस्थित भएका छौं। यसभन्दा अगाडि बोल्नुहुने ठुला दलका ठुला नेताहरूको भाषण मैले बारम्बार यो रस्टमबाट सुनेको छु, बाहिर पनि सुनेको छु। क्षमा गर्नुहोला, तपाईहरु जस्तो सम्मानित नेताहरू यति सटीक ढंगले आफ्ना कुराहरू, आफ्ना तर्कहरू राख्न सक्ने नेताहरूले, कतिपय नेताहरूले त आज समय पनि उहाँहरूलाई बढी भयो, दिएको समय पनि पहेँलो बत्ती बल्दा पनि कुरा नसकिने नेताहरूको पहेँलो बत्ती बल्नु भन्दा अगाडि नै कुरा सकियो। त्यो कुरा सकिएको होइन, त्यो वास्तवमा आत्मविश्वास सकिएको हो। किनकि आत्मविश्वास थियो भने र आत्मविश्वास हुँदा कुन गर्जनका साथ तपाईहरु यो रोस्ट्रममा उभिनुहुन्छ त्यो इतिहासले देखेको छ, हामीले पनि देखेका छौं। केही छैन, दुई ठुला दल मिलेर देशमा शान्ति हुन्छ, सुशासन हुन्छ, हामीलाई केही पनि भन्नु छैन, हामी तयार छौं। हामीले खोजेको पनि त्यही हो, हामीले त देख्यौं 30औं वर्षसम्म। तपाईहरु उहिले मिलेको भए हाम्रो जन्म पनि हुने जरुरी पनि थिएन, तर हुन सकेन। हामीलाई धेरै मतदाताहरूले कहिलेकाहीँ भन्नुहुन्छ, हाम्रा शुभचिन्तकहरूले, तिमीहरूले सरकारमा गएर के गर्यौ? आज म आफ्ना 12 लाख मतदाताहरूलाई गर्वका साथ यो रोस्ट्रममा उभिएर भन्न चाहन्छु, हेर्नुहोस्, हामीले सरकारमा गएर एउटा यस्तो सुशासनको शङ्खनाद गर्यौं कि रातारात ऐतिहासिक रूपमा दुई ठुला दल एकै ठाउँमा आए। यो भन्दा धेरै के गर्नु पर्यो? सम्मान्य सभामुख महोदय, हाम्रो व्यवस्था अलिकति बेग्लै किसिमको छ। राजनीतिक भागवण्डाले गाजिएको छ, विभिन्न निकायहरूमा राजनीतिक भागवण्डाका आधारमा शक्तिहरूको बाँडफाँड भएको छ। त्यो आफैमा एउटा सेपरेसन अफ पावर, त्यो आफैमा लोकतन्त्रको एउटा खम्बा हो, एउटा महत्त्वपूर्ण कडी हो। दुई राजनीतिक दल मिल्दा साँच्चै नै सङ्कटकालीन अवस्थालाई त्राण दिने, राष्ट्रलाई निकास दिने प्रतिबद्धता हो भने त्यो स्वागत योग्य गर्ने कुरा थियो। तर जसरी लुकाइएको छ र जसरी भनिएको छ त्यसलाई स्वीकार गर्न हामीले नसकेका मात्र। यो खुल्लमखुल्ला भइदिएको भए हामी पनि काहीँ न काहीँ, कतै न कतै राष्ट्रिय सहमतिमा असहज हुने काम पक्कै पनि गर्ने थिएनौँ। तर त्यस्तो हुन सकेन। तर यहाँ समस्या अलिकति छ। म सम्मानित सदनको ध्यान आकर्षण केमा गराउन चाहन्छु भने ठुला राजनीतिक दल एकै ठाउँमा आउँदा एउटा ठुलो समस्या पैदा हुन सक्छ। जुन ढङ्गले हाम्रा संरचनाहरू बनेका छन्, जसरी सेपरेसन अफ पावर हामीले परिकल्पना गरेका छौं, शक्ति पृथकीकरणको सिद्धान्तलाई हामीले जसरी परिभाषित गरेका छौं, जसरी व्याख्या गरेका छौं र जसरी त्यसमा हामी टेकेर समाजलाई अगाडि बढाइरहेका छौं, कतै त्यसमा ठूलो संकट आउने त होइन सभामुख महोदय? त्यस्तो नआओस् भन्ने रासोपाको चिन्ता छ। आज विभिन्न निकायहरूमा हामीले भागवण्डा गरेर राजनीतिक पहुँचका आधारमा, पोलिटिकल स्ट्रेन्थका आधारमा निकायहरूमा भागवण्डा गरेका छौं। भोलि कुनै मुद्दामा देशका ठूला दलहरू मिलिरहँदा त्यसले लोकतन्त्रलाई काहीँ न काहीँ, कतै न कतै असर गर्ने त होइन? हाम्रो चिन्ता त्यति मात्र हो। बाँकी रह्यो प्रतिपक्षको कुरा। रासोपा कस्तो प्रतिपक्ष हो भन्ने कुरा गत वर्ष हामीले देखाइसकेका छौँ। हामीलाई सरकारमा भन्दा प्रतिपक्षमा बस्न रमाइलो छ, हाम्रो प्रभावकारिता बढ्छ, जनताले चाहेका पनि यही हुन्। तर हामीलाई लागेको थियो मुलुकमा रातारात हाइवेज बनाउन सकिँदैन, एक्सप्रेस वे बनाउन सकिँदैन, फ्लाइओभर्स बनाउन सकिँदैन, ट्रेन ट्रामहरू रातारात बनाउन सकिँदैन। तर होप त दिन सकिन्छ नि। देश जहाँ सम्भावना छैन भनेर मानिसहरू घर छोडेर हिँडेका छन्, प्रत्येक घरका कोही न कोही मानिस विदेश गएका छन्, त्यहाँ आशा दिन सकिन्छ। हामीलाई मानिसहरूले अर्को चुनावसम्म तिमीहरू प्रतिपक्षमै बस भनेका थिए र हामीले प्राप्त गरेको मत पनि सरकारमा जाने मत थिएन पनि। तर पनि मैले पहिलो पटक सरकारमा जाँदाखेरि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको सरकारको नेतृत्व हुँदैछ भन्ने थाहा पाएपछि उहाँसँग गरेको यो कुरा सम्मानित सदनलाई बताउन चाहन्छु। मैले उहाँलाई स्पष्ट भनेको थिएँ। म एउटा कुरा स्पष्ट पार्न चाहन्छु, उहाँको राजनीतिक इतिहासमा प्रश्नहरू छन्, उहाँको भविष्य उहाँले चिन्ता गर्ने कुरा हो, तर वर्तमानमा आफ्नो राजनीतिक प्रतिबद्धतामा र सुशासनको प्रतिबद्धतामा मलाई पूर्ण रूपमा सहयोग गर्नुभएकोमा म प्रधानमन्त्री पुष्पकमल दाहाललाई धन्यवाद दिन चाहन्छु। मैले भने इतिहासमा प्रश्नहरू छन्, भविष्य मेरो चिन्ताको विषय होइन, तर वर्तमानमा सुशासनका मुद्दामा गर्न खोजिएका काममा जसरी पहिलो दिन उहाँलाई भेट्दाखेरि मैले भनेको थिएँ, तपाईँ राजनीतिको उत्तरार्धमा हुनुहुन्छ, हामी राजनीतिको सुरुवातमा छौँ। यो संगमलाई वास्तवमा पुराना नेताहरूसँग बसेर हामीले काम गर्दा मात्र होइन, सँगै तस्विर खिच्दा पनि हामीलाई हाम्रा शुभचिन्तकहरूले गाली गरिरहेका छन्। तर मुलुकलाई निकास दिने कुरामा तपाईँ प्रतिबद्ध हुनुहुन्छ कि हुँदैन, तपाईँ प्रतिबद्ध हुनुहुन्छ भने तपाईँको उत्तरार्ध र हाम्रो शुभारम्भले एउटा राम्रो संगम दिन सक्यो भने मुलुकमा सुशासनको एउटा नयाँ आयाम कायम हुन्छ। तपाई तयार हो भनेर उहाँलाई सोधेपछि उहाँ तयार हो भनिसकेपछि हामीले दलमा छलफल गरेर, हामी कुरेर बसेर असल बनेर होइन, सँगै काम गरेर केही न केही योगदान दिएर अगाडि बढ्ने प्रतिबद्धताका साथ आएका थियौँ। त्यो प्रतिबद्धतामा उहाँ आजका मितिसम्म कायम हुनुभएको छ र यसैलाई अगाडि बढाउनको निमित्त योभन्दा अगाडि सरकारमा सहभागी हुँदाखेरि हामीसँग त्यति धेरै समय थिएन। सम्मानित अदालतको आदेशले मैले पदबाट मुक्त हुनु पर्यो। म पदबाट मुक्त भएसँगै पार्टीले पनि सरकार छोड्ने निर्णय गर्यो। हामीले चाहेका कयौं चीजहरू गर्न सकेका थिएनौं। यसपटक चेकलिस्ट सहित आएका थियौं, तर त्यही चेकलिस्टलाई कसैले कसैले फेक लिस्ट पनि भनेका छन्। म स्पष्ट पार्न चाहन्छु, के गर्यो ४ महिनामा भनेर हामी आफै सन्तुष्ट छैनौं। हामीले आफैलाई जुन अवस्थामा सोचेका थियौं, जति काम गर्न सक्छौं भनेका थियौं, हामी हाम्रो मूल्याङ्कनमा सन्तुष्ट छैनौं। तर यो ३ महिनामा ४ महिनाको अवधिमा जतिखेर संसदमा २.५ महिनासम्म निरन्तर ठगीको आरोप लागिरह्यो, सडकमा पुतला जलिरह्यो, त्यस्तो अवस्थाका बीच अदालतमा मुद्दा ठेली प्रहरी कार्यालयहरूमा सधैँभरि कुनै न कुनै निवेदनका कुरा लिएकै बीचमा पनि एडिटोरियल र फ्रन्ट पेजहरु भरिभराउ भएको परिप्रेक्ष्यमा पनि हामीले नेपाली जनताको पक्षमा इमानदार भएर काम गर्यौं। म यति चाहिँ सम्मानित सदनलाई भन्न चाहन्छु। के गर्यौं, कसो गर्यौं, गर्न धेरै सकिन्थ्यो होला, तर यही ३ महिनाको अवधिमा हामीले कुनै समय यही सम्मानित सदनको सभामुखको आसीन हुनुहुने कृष्णबहादुर महरा जस्तो व्यक्तिलाई सुनकाण्डमा फेरि पनि त्यो प्रतिवेदनका आधारमा उहाँ लगायतका मानिसहरुको पक्राउ गर्ने कार्य हामीले जिम्मेवारी सम्हालेपछि अगाडि बढ्यौं। फरार भनिएका दिपेश पुन लगायत, कालीबहादुर खाम लगायत र पछिल्लो समय प्रतीक थापा, हामी यही सदनमा बसेर हेरिरहनेछौं। हल्ला सुनिएअनुसार माननीय रमेश लेखक सम्भवतः सम्भावित गृहमन्त्री हुनुहुन्छ रे। सुनेअनुसार तपाईले मलाई स्टन्ट गर्नुभयो भन्ने जस्तो कुरा गर्नुभयो। बाँसबारीको जग्गा फिर्ता ल्याउने कुरा स्टन्ट भएछ भने यस्तै स्टन्ट म तपाईबाट अपेक्षा गर्छु। बालमन्दिरको जग्गा फिर्ता ल्याउने कुरालाई स्टन्ट भन्नुहुन्छ भने माननीय ज्यूबाट म यही स्टन्टको अपेक्षा गर्न चाहन्छु। जनकपुरको ९,००० बिघा जग्गाको अनुसन्धान सुरु भएको छ, नरोकेर मात्र स्टन्ट सुरुवात गरिदिनु होला, सम्पन्न गरेर त्यो स्टन्ट गर्नुहुन अनुरोध गर्न चाहन्छु। पतञ्जलिको जग्गाको कामलाई अगाडि बढाएर मद्दत गरिदिनु होला, म तपाईबाट त्यो स्टन्टको अपेक्षा गर्न चाहन्छु। बाँकी रह्यो नक्कली भुटानी शरणार्थीको विषय। यही सदनमा उभिएर एकजना माननीयजीले भन्नुभएको थियो, फाइल खोल्छु, एउटा फाइल खोल्यो भने चाहिँ यो गर्छु त्यो गर्छु भन्नुभएको, खोइ खोल्नु भएको भन्नुभएको थियो। फाइल खुलेको 24 घण्टामा सरकार ढाल्नु भयो। कसरी खोल्ने फाइल 24 घण्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईहरुले सदनलाई ढाट्नु भयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो, यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो। स्पष्ट छ, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईहरुले आफूले गरेको सहमति खल्तीमा हाल्नु भएको छ, देखेका छैनौं। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4 वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुतला, अदालतमा मुद्दा, चारैतिर हंगामा, यस बीचमा चार महीना का बीच में यदि धेरै मानिसहरु हाई प्रोफाइल मानिसहरुको पक्राउ केहीको त नाम मैले लिनै हुँदैन लोकतन्त्र खतरामा पर्छ प्रेस स्वतन्त्र खतरामा पर्छ विषय एउटा छ सक्नुहुन्थ्यो त्यो धान्न राष्ट्रिय मात्र होइन अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरु आए कति ठाउँका मान्छेहरुले विज्ञप्ति चढाउन गए राजाका पालामा दाम चढाउन गएको सुनेको थिए एउटा विज्ञप्ति नचढाई त सोसाइटीमै परिदैन भनेर ए कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानु भएको होइन मलाई दुःख लाग्छ सामान्य सभामुख महोदय दुःख लाग्छ राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पूर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईको पक्षमा छु तिनीहरुले गलत गरे म तिनीलाई ठीक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिंगो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पूर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाई सही हुनुहुन्छ तपाईलाई अन्याय हुन दिनु भन्नुहुन्छ सुशासनको अपेक्षा गर्ने सभामुख महोदय यति बोलेका कारण मैले कतिवटा एडिटोरियल भोग्नु पर्ने हो कतिवटा फ्रन्ट लाइन खानु पर्ने हो कति मुर्दाबाद हुनु पर्ने हो थाहा छैन अब त संसदीय समितिमा पनि तपाईहरुको बहुमत भयो होला अब त मलाई ठग प्रमाणित गर्न तपाईलाई कुनै आपत पनि पर्दैन होला गर्नुस् ठग प्रमाणित यो देशमा कुनै न कुनै जेल त जानै पर्छ सुरुवात मबाट गर्नुस् म तयार छु तर सत्यबाट विमुख हुनेवाला छैन सुरुवात मबाट गर्छु सम्मान्य सभामुख महोदय मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइन मलाई यी उद्घाटनहरुमा त्यति धेरै विश्वास पनि छैन मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिन तर मैले एउटा औपचारिक उद्घाटन गरे सभामुख महोदय त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरे मैले त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ साथ पाइएछ भने भ्रष्टहरुलाई जेलमा हाल्छु सकिन छु भन्ने तिनले भनेर मलाई जेलमा हाल्ने छन् त्यसकारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ नयाँ मानिसहरु आएका छन् त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ सम्माननीय सभामुख महोदय हिजो बलिदानी दिने बेलामा हिजो राष्ट्रले ठूलो परिवर्तन मागेका बेलामा हामीले आफ्नो ज्यानको आहुति दिन पाएनौं संघर्षमा उभिने अवसर हामीले पाएनौं सकेनौं जानेनौं भ्याएनौं थिएनौं व्यवस्था ल्याउनमा त्यति योगदान दिन सकेनौं हामी लड्न सकेनौं हामी मर्न सकेनौं तर म यो सदनमा बसेर प्रतिबद्धता व्यक्त गर्न चाहन्छु सभामुख महोदय यो व्यवस्था ल्याउनका लागि हामीले आफ्नो ज्यान दिन नसकेता पनि यो व्यवस्था जोगाउनको निमित्त ज्यान दिन तयार छौं यसलाई तलमाथि हामी हुन दिदैनौं यो म स्पष्ट पार्न चाहन्छु संसारभरि रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरु जो क्षमतावान हुनुहुन्छ नेपालमा कहिले आउने किन आउने कसरी आउने भन्नुहुन्छ म उहाँहरुलाई स्पष्ट एउटा कुरा बताउन चाहन्छु सभामुख महोदय मार्फत कि एउटा राजनीतिक दल 5 महिना अगाडि दर्ता हुन्छ 5 महिनामा राजनीतिक दल खडा हुन्छ त्यो 5 महिनामा 21 सिटको दल बन्छ त्यो सरकारमा जान्छ चारवटा मन्त्रालय लिएर जान्छ मन्त्रालयमा बसेर इमानदारीताका साथ आफ्नो काम गर्छ जनताको सेवा गर्छ काम गर्दै जाँदाखेरि एक दिन यस्तो एउटा फाइल खुल्छ कि इतिहासमा कहिल्यै नभएको घटना हुन्छ दुईटा ठूला दल ठ्याप्पै मिल्ने काम हुन्छ भने यो देशमा सम्भावना छ आउनुस् यो देशमा सम्भावना छ अथाह सम्भावना छ खाली त्यसको सुरुवात मात्र हामीले गरेका हौं भनिएको छ अब ओरालो लाग्यो काम छैन केही छैन इनीहरुको केही काम छैन सकिए अब ओरालो लाग्दैछ भनिएको छ जो ओरालो लाग्छ जो कमजोर छ त्यसलाई सबै मिलेर लखेट्छन् सदनमा सडकमा पत्रपत्रिकामा हेडलाइनमा सम्पादकीयमा अन्तर्राष्ट्रिय जगतले समेत विभिन्न अपिल निकालेर गर्छन् भने त्यो कमजोर होइन त्यो सबभन्दा बलियो व्यक्तिका रूपमा पार्टीका रूपमा होइन सुशासनको एजेन्डा यो देशमा जबरजस्त स्थापित भयो दुई ठूला राजनीतिक दलले त्यसलाई स्थापित गरिए हो सुशासनको एजेन्डा अब नेपालमा सुरु भएको छ सम्माननीय सभामुख महोदय अहिले के सुन्न थालिएको छ भने कांग्रेस र एमाले यति ठूला दल हुन् कि यी दुई मिलेपछि अब देशमा जे गरे पनि हुन्छ संविधान संशोधन देखि अनेक नीति एवं संस्थागत उथलपुथल हुन्छ भनिएको छ यो अराजनीतिक अलोकतान्त्रिक सोच र अंकगणितीय आधारमा पनि गलत छ गत निर्वाचनमा के भएको थियो म अलिकति स्पष्ट पार्न चाहन्छु गत निर्वाचनमा लगभग 70% योग्य मतदाताले कांग्रेस वा एमालेलाई भोट हालेनन् यो कुरा हामीले जान्नुपर्छ अहिले भनिएको छ दुईटा पार्टी मिलेपछि सबै चीज हुन्छ होइन त्यसलाई म स्पष्ट पार्न चाहन्छु लगभग 70% योग्य मतदाताले कांग्रेस एमालेलाई भोट हालेनन् कांग्रेसले पाएको मत जम्मा 27,15,000 हो भने एमालेले 28,00,000 45,000 मत हो। यो तल्लो सदनमा यो सीटको जुगाड गरेर दुई तिहाईसम्म पुग्न सक्ला सबै मिलेर, तर नेपालका कुल मतदाता संख्या 1,80,00,000 को अनुपातमा तपाईहरुको मत भनेको 30% जति मात्रै हो। 2048 पछिका 7 वटा निर्वाचन नतिजा निहाल्दा पनि आज 3 करोड जनताको देश नेपालमा कांग्रेस वा एमालेले अहिलेसम्म को हेर्दा कहिले पनि 32,00,000 अर्थात 11% भन्दा बढी मत पाएका छैनन्। कुल मतदाता संख्यामा 60% वृद्धि हुँदा पनि यो सदनको ठूलो दल कांग्रेसले 2079 सालमा पाएको मत 2048 सालमा पाएको मत भन्दा कम मत हो। त्यसकारणले सम्पूर्ण हो भन्ने कुराको जुन भाष्य बनाइएको छ म त्यसलाई खण्डन गर्न चाहन्छु। त्यसैले अंकगणितीय भ्रम होइन, नैतिक वैधताको जगमा आगामी दिनहरुमा आफ्ना कदमहरु चाल्नु होला। 33 वर्ष विगत त्यति राम्रो होइन छैन, तुरुन्तै फेरिनुहुन्छ भन्ने कुरा हामीलाई लाग्दैन, तर सत्कर्म गरेर नयाँ सुरुवात गर्ने सुविधा त्यसमा नेपालीहरु सहनशील छन्, समाज सहनशील छ, त्यो सुविधा हामी तपाईलाई दिन चाहन्छौं। हेक्का चाहिँ के रहोस् भने कांग्रेस एमालेलाई भोट नहालेका यस देशका 70% हिस्साको हामी मुख्य अंशीदार हौं। त्यो 70% जसले कांग्रेस एमालेलाई भोट हालेको होइन त्यसका प्रमुख अंशीदार मध्ये हामी त्यसका अंशीदार हौं। यो जनाधारको विस्तार गर्नु नै हाम्रो राजनीतिको मूल उद्देश्य हो। रासोपा सकिने वा सिद्ध्याउन सकिने शक्ति होइन। घण्टी चुनाव चिन्ह अबका मतपत्रहरुमा सदा रहिरहनेछन्। हामी भ्रष्टाचार र विचलनका मुद्दामा निर्मम ढंगले प्रस्तुत हुनेछौं र सुशासन र समुन्नतिका विषयमा तपाईहरुले चाल्नु भएको हरेक कदममा सहकार्य गर्ने प्रतिबद्धता पनि म आज यही उभिएर यहाँहरुलाई प्रस्तुत गर्न चाहन्छु। सम्माननीय सभापति महोदय, मैले सकिहाले, म छोटा केही कुराहरु यहाँहरु समक्ष प्रस्तुत गर्न चाहन्छु। विशेष गरेर सकिहाले सभामुख महोदय, केही छोटो जानकारीहरु मात्र छन्। यहाँ पदभार सम्हाल्दाखेरि सरकारी र सार्वजनिक जग्गाको अतिक्रमणलाई अन्त्य गर्ने पहिलो निर्णयबाट सुरु गरिएकोमा 635 बिघा 1 कट्ठा 10 धुर जग्गा तराईमा र 74 रोपनी 13 आना जग्गा पहाडमा सार्वजनिक तथा सरकारी जग्गा साबिक्य अवस्थामा फिर्ता ल्याइएको कुरामा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। पदभार सम्हालेको एक साता नबुझ्दै आन्दोलनरत मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर संघर्ष समिति नेपालसँग सहमति गरी मन्त्री परिषदको चैत्र 8 गतेको निर्णयमाले अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भयो। 80 गठन भयो। त्यतिखेर मानिसहरु धेरै जसो आन्दोलनरत थिए, सडकमा थिए, उनीहरुसँग सहमति गरेको कुरा जानकारी गराउन चाहन्छु। 10 महिनादेखि संघर्षरत मृतक आरती शाहको परिवारसँग सम्झौता भई नेपाल प्रहरीको अपराध अनुसन्धान ब्युरोको टोलीबाट घटनाको पुनर्नुसन्धान गरी प्रतिवेदन राखिएको छ। त्यसैगरी निर्मला कुर्मी र सुमरदानी थारूको मृत्यु सम्बन्धमा विभिन्न माग राखी अनुसन्दरत रुबी खानसँग 5 बुँदे सहमति गरिएको छ। पछिल्लो 3 महिनामा सीमाबाट हुने अवैध ओसार प्रसार नियन्त्रण गर्न सीमा गस्तीलाई व्यापक एवं प्रभावकारी रूपमा परिचालित गरिएको छ। यसबाट 3 महिनामा जम्मा नेपाल प्रहरीले 1,43,97,58,000 बराबरको र सशस्त्र प्रहरी बल नेपालले 47,87,79,000 राजस्व अनुसन्धान कार्यालयमा बुझाएको भन्सार राजस्व अनुसन्धान कार्यालयमा बुझाएको जानकारी गराउन चाहन्छु। गृह मन्त्रालयको प्रस्तावमा नेपाल सरकारबाट फौजदारी कैदकट्टा नियमावली 2076 मा संशोधन भएको छ। यसबाट सम्मानित सर्वोच्च अदालतको आदेश कार्यान्वयन गर्न रोकिएको कैदकट्टा सम्बन्धी कार्यलाई सुचारु गर्न र कैदकट्टा सम्बन्धी विषयलाई पीडित मैत्री पारदर्शी र वस्तुनिष्ठ बनाउने कानुनकी आधार तयार भएको छ। रिगल काण्ड अब नदोहोरियोस् भन्नका लागि खल्तीबाट पहुँच भएका मानिसहरुले आफ्ना मानिसहरुलाई रिहाई गर्न दिने दिनको कानुनी रूपमा हामीले अन्त्य गरेको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। त्यसैगरी सार्वजनिक प्रदर्शन हडताल तथा विरोधका क्रममा हुने क्षति, यदि सार्वजनिक क्षति सरकारी सम्पत्तिको क्षति कसैले गरेको रहेछ भने कार्यविधि नै बनाएर त्यस्ता क्षति गर्नेहरु विरुद्ध हामीले बिल पठाउने र असुल उपर गराउने कार्यविधि तयार गरेको कुरा जानकारी गराउन चाहन्छु। सबै खाले विपदबाट हुने क्षतिलाई समेटेर विपद प्रभावकारी निजी आवास प्रबलीकरण पुनर्निर्माण तथा पुनर्स्थापना अनुदान कार्यविधि 2081 तयार गरी कार्यान्वयनमा ल्याइएको छ। राष्ट्रिय परिचय पत्रमा विशेष काम भएको छ। हिरासत छल्न अस्पताल बस्ने कार्यलाई नियन्त्रण गर्न नेपाल मेडिकल काउन्सिलको राय लिई कार्यान्वयनका लागि नेपाल प्रहरी र महान्यायाधिवक्ता कार्यालयमा पत्राचार गरिएको छ। र म अब बन्दै गरेको सरकारलाई एउटा अनुरोध गर्न चाहन्छु, हामीले नभ्याएको एउटा अनुरोध, कृपया हिरासत छल्नका लागि अस्पताल बस्ने मानिसहरुले डाक्टरले भनिसकेपछि नाइ भन्न नसकिने अवस्था भएको हुनाले केही नेपाल ऐनमा संशोधन गरेर भए पनि हिरासत छल्नका लागि अस्पतालमा बसेको जुन समय छ फेरि निको भइसकेपछि त्यो समय अस्पतालमा बसेको समय कैद भुक्तान गर्नुपर्ने नियम पालना गरिदिनुको लागि त्यस्तो व्यवस्था गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सुरक्षाकर्मीलाई शान्ति सुरक्षा तथा अपराध नियन्त्रणका लागि तोकिएका मुख्य कार्यमा केन्द्रित गर्न विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्थापन कार्यविधि लगायत कामहरू अगाडि बढेका छन्। गृह मन्त्रालयमा हेल्प डेस्क सञ्चालन गरी दैनिक नागरिकले आफ्ना गुनासो राख्न पाउने व्यवस्था गरिएको छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सेवालाई थप प्रभावकारी र छिटो छरितो बनाउनको लागि आगमन र प्रस्थानतर्फ 4 वटा डेस्क थपिएको छ र अहिले जुन गुनासो थियो 37 सेकेन्डमा सामान्य अवस्थामा 37 सेकेन्डमा एकजना मान्छेले इमिग्रेसन पार गर्न सक्ने गरी चुस्त सेवा बनाइएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। मुलुकको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबार प्रवेशको व्यवस्थापनलाई ऐतिहासिक रूपमा सहज बनाएका थियौं। अब सिंहदरबार प्रवेश गर्नको लागि कसैलाई चिन्नु पर्दैन, मान्छेको काम भए हुन्छ। आफ्नो क्यूआर कोड मार्फत अपोइन्टमेन्ट लिएर कसैलाई नचिनिकन कसैलाई भन्छुन नगरिकन सहजै सिंहदरबार प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। राणा शासनपछि पहिलो पटक नेपाली जनता का लागि सिंहदरबार व्यवस्थित ढंगले सुरक्षित तरिकाले खोलिएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सेवाग्राहीको गुनासो सुन्नका लागि गृह मन्त्रीलाई भन्नुहोस् क्यूआर कोडमा प्रत्येक दिन 600-700 वटा गुनासाहरू आउने गर्थे, त्यसको सम्बोधन 2 हप्तासम्म गर्न भ्याए। आशा गर्दछु आउने गृह मन्त्रीज्यूले त्यसलाई निरन्तरता दिनुहुनेछ। विपदको पूर्व तयारी प्रति कार्यका लागि हामीले आवश्यक कदम चालेर 1149 मार्फत कमाण्ड पोस्ट बनाई 24 घण्टा सेवा प्रवाह गरिरहेका छौं। कारागारहरूलाई सुधार गृहको रूपमा विकास गर्ने गरी सहजीकरण गर्ने कार्यमा निरन्तरता दिइएको छ। नागरिकता कार्यविधि 2081 लागू औषध नीति कारागार नियमावलीको मस्यौदा तयार गरी रायका लागि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा पठाइएको जानकारी सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। छाउपडी कुप्रथा सम्बन्धी समस्या निराकरणका लागि सहसचिव को संयोजकत्वमा अध्ययनता सुझाव समिति गठन गरिसकिएको छ। प्रहरी सेवा अवधि पुनरावलोकनका लागि सहसचिवको संयोजकत्वमा अध्ययन तथा सुझाव समिति गठन भएको छ। तल्लो दर्जाका प्रहरीहरूलाई 16 वर्षमा अवकाश प्रदान गर्ने र 30 वर्षलाई पनि पुनरावलोकन गर्ने गरी यो समिति गठन गरिएको र यो सरकारको नीति कार्यक्रममा पनि व्यवस्था भएको कुरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। सुन सम्बन्धी अनुसन्धानको क्रममा प्रगति विवरण यहाँहरूलाई बारम्बार प्रदान गर्दै पनि आएको छु। 60 केजी सुनको थप अनुसन्धानका क्रममा हालसम्म 3194.66 केजी अवैध सुनचोरी पैठारी भएको खुल्न आएको, जस अन्तर्गत अनुसन्धानका क्रममा 14 जना नेपाली नागरिक, भारतीय नागरिक 4 जना, 2 जना चिनियान नागरिक गरी 20 जना पक्राउ परेका छन्। यो कार्यभार सम्हालिसकेपछि हामीले गरेको अपरेसनका कारणले हो। भुक्तानी सेवा प्रदायक संलग्न रहेको पेवेल नेपाल प्राइभेट लिमिटेड सजिलो पे मार्फत कुल कारोबार 1.8 अर्बको रहेको भौचर डिपोजिट गरी 81 अर्ब बराबरको कारोबार गरेको देखियो र सो कार्यकालका सञ्चालक समिति कर्मचारीहरूलाई नियन्त्रणमा लिएर कानुनी दायरामा बुझाइएको छ। अवैध सुन पैठारी तथा सङ्गठित अपराध मुद्दा अनुसन्धानको क्रममा छ। 10 वर्षदेखि फरार माओवादी नेता कालीबहादुर खाम पक्राउ परेसँगै अनुसन्धानको तीव्र गतिमा अगाडि बढेको छ र बाँसबारी छाला जुत्ता बालमन्दिर लगायतका विषय मैले बताइहालेँ र विशेष गरेर जाँदै मेरो लिस्टमा पनि लास्टमा र सरकारको पनि लास्टमा भनेको प्रतीक थापा पक्राउ र बेचन झा पक्राउ परेछ। यो संयोग नै होला। सम्माननीय सभामुख, त्यो बाहेक हामीले सम्हालेका अन्य मन्त्रालयहरूका विभिन्न विवरणहरू छन्, त्यसलाई थोरै प्रस्तुत मात्र गरेर बिदा हुन्छु। शिक्षामा राजनीति गरिनु हुन्न भनेर हामीले दलीय राजनीति मुक्त क्षेत्र बनाउनको निमित्त शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठको अभियानका कारण आज देशभर 2941 शिक्षकले राजनीतिक दलको सदस्यता त्याग गरेको छन् र त्यसलाई पनि यहाँ स्पष्ट गर्न चाहन्छु र आशा गर्दछु यो अभियानलाई निरन्तरता दिनुभयो भने सभापति हो भन्नुस्। विश्वासको मत लिने समयमा गृहमंत्री का हैसियतले बोलाइएको कि राज्यसभा को नेता को हैसियतले कुनै एउटा भाषण राज्यसभा को नेता को हैसियतमा हो कि गृहमंत्री को हैसियतमा हो त्यो जानकारी पाउँ सभामुखलाई धन्यवाद। माननीय बस्नुस्। हस् धन्यवाद। माननीय रबि लामिछानेलाई उपप्रधानमन्त्री तथा गृहमन्त्री र राज्यसभाको नेताको हैसियतले यहाँ समय नदिएको हुनाले म चुप लाएर बसेको न। मैले जहिले पनि म टाइम काट्ने मान्छे हुँ र मान्यज्यूलाई पनि संक्षिप्तमा आफ्नो भनाइ राख्न अनुरोध गर्दछु। सम्माननीय सभामुख महोदय, म 1 मिनेटमा सिद्ध्याउँछु। त्यो 1 मिनेट मलाई दिनुभयो भने म यो ठाउँ खाली गरिदिइहाल्छु। मान्यज्यू, सरकार बन्न पाएको छैन, त्यताबाट सुरु गर्न थालिसक्नुभयो। वाह, मर्निङ सोज द डे। तपाईहरुको बिहानीको लागि शुभकामना। यो संसद को कार्यविधि सबैले बनाएको कार्यविधि अन्तर्गत नै म बोलिरहेको छु। त्यो अधिकार सम्माननीय सभामुखकै हो। तैपनि म तपाईहरुको अहिलेको यो संयोगलाई सम्मान गर्दै, यो सहकार्यको सम्मान गर्दै, आफ्नो भनाइलाई छोट्याउँदै सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यूले माग्नु भएको विश्वासको मतमा मेरो दलले विश्वासको मत दिने कुरा जाहेर गर्दै आफ्नो भनाइ यो टुङ्ग्याउँछु। नमस्कार।